नमस्ते, भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। घण्टौं लाइन लागेर फर्म भर्ने झन्झटबाट तपाईलाई राहत दिन नेपाल नर्सिङ काउन्सिलले यसपालिदेखि अनलाइन फर्म भर्ने व्यवस्था मिलाएको छ। अनलाइन फर्म कसरी भर्ने? यसको लागि तपाईले आफ्नो कम्प्युटरको ब्राउजरमा गएर www.nnc.org.np खोल्नुहोस्। यो नेपाल नर्सिङ काउन्सिलको आधिकारिक वेबसाइट हो। यहाँ दिएको अनलाइन एक्जामको लिङ्कमा क्लिक गर्नुहोस्। तपाईलाई सम्पर्क गर्न एडमिट कार्ड इमेल गर्न अथवा अन्य प्रयोजनका लागि हाम्रो एक्जाम सिस्टममा तपाईले रेजिस्टर गर्नुपर्ने हुनेछ। यदि तपाईले पहिला नै रेजिस्टर फर्म भर्नु भएको छ भने युजरनेम र पासवर्ड राखी लगइन गर्नुहोस्। यदि तपाई नयाँ हो भने यो फर्ममा आफ्नो विवरण भरी रेजिस्टर गर्नुहोस्। अब हामी लागौं रेजिस्ट्रेसन तर्फ। यहाँ ध्यान दिनुपर्ने कुरा, तपाईले यहाँ जुन इमेल उल्लेखित गर्नुहुनेछ त्यो नै तपाईको लगइन युजरनेम हुनेछ। फर्म सबमिट गरिसकेपछि हाम्रो सिस्टमले तपाईलाई भेरिफाई गर्न तपाईले उल्लेख गरिएको इमेल एड्रेसमा एउटा इमेल पठाउनेछ। मेरो रेजिस्ट्रेसन फर्म सबमिट भयो। अब म मेरो इमेल खोल्छु। मेरो इनबक्समा नर्सिङ काउन्सिलबाट आएको इमेल खोली भेरिफिकेसन लिङ्क क्लिक गर्दैछु। यदि तपाईलाई 10 मिनेटसम्म पनि इमेल आएन भने इमेलको जङ्कमा चेक गर्नुहोला। कहिलेकाहीँ इमेल यहाँ आई बसेको हुन सक्छ। म अब बाँकी डकुमेन्ट सबमिट गर्न लगइन गर्दछु। सर्वप्रथम म मेरो हालसालै खिचेको फोटो अपलोड गर्दछु। एड्रेस ट्याबमा गई मेरो ठेगाना र सम्पर्क नम्बर सबमिट गर्दैछु। यहाँ उल्लेखित मोबाइल नम्बरलाई विशेष ध्यान दिनुहोला। तपाईको फर्म सम्बन्धित विषयमा काउन्सिलले सम्पर्क गर्नु पर्यो भने यही नम्बरमा सम्पर्क गर्नेछ। अब एजुकेसन ट्याबमा गई अध्ययन सम्बन्धित अभिलेख अपलोड गर्दछु। यदि तपाईको योग्यता PCL नर्सिङ हो भने तपाईले पढेको कलेज, योग्यता, शैक्षिक सत्रको मिति उल्लेख गरी सेभ बटन क्लिक गर्नुहोस्। अब काउन्सिल एक्जाम्समा क्लिक गर्नुहोस्। यहाँ परीक्षाको लिस्टबाट तपाईले आफूले दिनुपर्ने एक्जाम सेलेक्ट गर्नुहोस् र सबमिट डकुमेन्ट्समा क्लिक गर्नुहोस्। अब यहाँ तपाई आफूले पढेको विषय र दिन खोज्नु भएको परीक्षा अनुसार डकुमेन्ट अपलोड गर्नुहोस्। यसमा याद गर्नुपर्ने कुरा, डकुमेन्ट अपलोड गर्दा PDF फर्मेटको डकुमेन्ट हाम्रो सिस्टमलाई मान्य हुने छैन। मेरो सम्पूर्ण डकुमेन्ट र मेरो व्यक्तिगत विवरण अपलोड भइसकेको छ। अब परीक्षा शुल्क बुझाउनु पर्ने हुन्छ। परीक्षा शुल्क अनलाइन नै बुझाउन सकियोस् भनेर हामीले ई-सेवासँग सहकार्य गरेको छौँ। यदि तपाईको आफ्नो ई-सेवा खाता छ भने तपाईले आफै ई-सेवा मार्फत शुल्क बुझाउन सक्नुहुनेछ। यदि तपाईको आफ्नो ई-सेवा खाता छैन भने तपाईले एजेन्ट पेमेन्टमा क्लिक गर्नुहोस्। हाम्रो सिस्टमले तपाईको लागि एउटा टोकन नम्बर प्रदान गर्नेछ। यो टोकन नम्बर लिएर तपाईलाई पाएक पर्ने कुनै पनि ई-सेवा एजेन्ट जोन पोइन्टमा गई शुल्क बुझाउन सक्नुहुनेछ। परीक्षा शुल्क भुक्तान भइसकेपछि नर्सिङ काउन्सिलको एक्जाम कमिटीले तपाईको फर्म रुजु गर्नेछ। फर्ममा केही समस्या देखिएमा तपाईलाई तपाईले उल्लेख गरेको मोबाइलमा फोन आउनेछ। फर्म रुजु भइसकेपछि एक्जाम कमिटीले तपाईलाई इन्ट्रान्स कार्ड इमेल मार्फत पठाउनेछ। इन्ट्रान्स कार्ड तपाईले आफ्नो प्रोफाइल लगइन गरेर हेर्न र प्रिन्ट गर्न सक्नुहुनेछ। इन्ट्रान्स कार्ड प्रिन्ट गरिसकेपछि एक्जाम दिन आउँदा इन्ट्रान्स कार्डमा तपाईको फोटो टास्नु पर्ने हुन्छ र दस्तखत गरी
औँठा छाप लगाउनु पर्ने हुन्छ। यदि तपाईलाई अझ पनि समस्या आएमा नेपाल नर्सिङ काउन्सिलमा सम्पर्क गर्नुहोला। धन्यवाद।